धर्म संघ बुद्धि श्रवण गुरु संघाय नमो मैत्री सर्वधर्म संघाय महामैत्री मार्ग गुरु मार्ग र भगवान मार्ग को अनुसरण गरी विष्णुमेध भावली अवगमन गर्ने समस्त सङ्घमित्रता धर्मप्रेमी अनुयायीहरूलाई मैत्री मङ्गल गर्दै वर्तमान यस गुरु चेनको स्मृति सँगै सन्तापित सबै आत्माहरूले महामैत्री धर्मको मार्गमा शीतलताको बोध गरून्। धर्म मात्र एक तत्त्व हो जसको धरातलमा टेकेर परात्मासँग संचार हुने अवसर पाउँदछ एवं भावरहित दिशाहीन भया सम्मान भौतरिरहेको आत्माहरूले महामैत्रीको मङ्गलनाथ श्रवण गरी यथाशीघ्र बन्धन मुक्त होउन्। प्यासको आत्यन्तिक अनुरूप पानीको मोल भए चाहिँ दया करुणा ऐन श्रद्धा आस्था भक्ति विश्वास र मार्गप्रतिको अटल मानव जीवनमा धर्मको मोल हुने गर्दछ। धर्ममा प्रवेश हुनु भनेको मुक्ति र मोक्षको मार्गमा लीन हुनु हो। जुन मार्गमा मुक्ति र मोक्ष रूपी तत्त्व हुँदैन सत्य धर्ममा त्यसलाई कहिले पनि मार्ग भनी स्वीकार्न सकिँदैन एवं धर्म खण्डित संस्कृतिमा नभएर आत्मा र परात्मा बीचको सेतु मैत्रीय ज्ञानको परिपूर्णतामा उपलब्ध हुँदछ। मनुष्यले मैत्री ज्ञानबाट टाढा रही जस्तोसुकै अभ्यास गरे पनि सत्य तत्त्वको प्राप्ति असम्भव छ। क्षणिक संसारमा लोभ भएको देखे तापनि अन्ततः सबै व्यर्थ ठहरिनेछ। असङ्ख्य प्राणीहरूको जीवन चक्र र अवगमन समस्त लोकहरूको व्यवस्था एवं आत्मा अनात्मा र परात्मा बीचको अखण्डता हो। धर्म सूर्य उदाउनु र अस्ताउनु आकाशमा जुन तारा चम्कनु प्रकृतिमा फुल फुल्नु हो। धर्म अन्ततः अघोर दुःख सपनाबाट ब्योजिएर वास्तविकतामा आफूलाई सकुशल पाए चाहिँ यस अनित्य संसारको क्षीण वक्रता बोध गर्नु हो। धर्म कुशल विचार र बुद्धिमत्ता भएको मनुष्यले के गुन्छ, धर्ममा बस्नु धर्मले के गर्छ भनी प्रश्न गर्नुभन्दा सांसारिक वस्तुको बस्न र बन्धनहरूले मनुष्य आफूलाई के दिएको छ भन्ने प्रश्नको खोज किन गर्दैन। मनुष्य आफूले अनुसरण गरेको मार्गले मुक्ति र मोक्ष रूपी तत्त्व समेटेको छ वा छैन भन्ने विषय मनुष्यको आफ्नो नितान्त व्यक्तिगत अन्तर खोज हो। गुरुले धर्म पुरा गर्छ, लोकलाई मार्ग दिएर तर मार्गमा यात्रा मनुष्य स्वयंले गर्नु पर्दछ। गुरुबाट मार्ग दृष्टि भइरहँदा मार्गमा यात्रा गर्ने आत्माहरूले सञ्चित गरेको पुण्य र अन्य कर्म अनुरूप पाउनुपर्ने तत्त्व र भोग्नुपर्ने सत्य सुनिश्चित हुने गर्दछ। मार्गमा विविध दुमाहरू आउनु स्वाभाविक भए तापनि तत्त्विक विषय अन्तर गुरुमार्गप्रतिको श्रद्धा र विश्वास रहोस्। धर्म तत्त्वको अनमोल
रत्नहरूले परिपूर्ण यस महामैत्री मार्ग सर्वज्ञानको महाबोधले पूर्ण छ। तथापि मनुष्यहरूले रिक्तो शब्दको भण्डारण गर्नु पूर्व आफ्नो जीवनमा प्रयोग वा गुरुमार्गको अनुसरण गरे शीघ्र नै मार्ग तत्त्वको बोध हुनेछ। धरतीमा टेकेर आकाशको आसमानमा अडिनु मनुष्य टोलामा रहेर पनि मैत्री तत्त्वको बोधसँगै परात्माको विस्तार स्वरूपको दर्शन पाउनु, आफू लगायत समस्त लोकको रहस्य बोध हुनु, चित्तको असङ्ख्य भवसागरहरूबाट पानी सरह बस्तीभूत भए खुल्ला आकाशमा मुक्त हुनुको सर्व धर्म र गुरु ज्ञानबन्ध उच्च गुणका तत्त्वहरूलाई प्रदान गरी विश्वभर पूर्वी भ्रमित लोप गराउने योग्यतालाई नै मैत्री धर्म बनेको हो। तदनुसार सर्वधर्मको पूर्वी अस्तित्व सबै मैत्री धर्मको मार्गमा नै सक्षम हुन्छ। मैत्री मार्ग मनुष्यले जीवनको अन्तिम दिनसम्म धर्मको सत्य अभ्यास गरे मात्र धर्म लाभ गर्दछ। यस मैत्रीय सन्देशका सम्पूर्ण विश्व मानवभित्रको क्लेशलाई मुक्त गर्न मैत्रीय 11वटा शिलाहरू दिइरहेको छु। 1. नाम, रूप, वर्ण, वर्ग, आस्था, समुदाय, शक्ति, पद, योग्यता आदिको आधारमा भेदभाव कहिले नगर्नु तथा भौतिक आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु। 2. शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। 3. असत्य आरोप प्रत्यारोप, अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम फैलाउनु त्याग्नु। 4. भेदभाव तथा मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटोलाई त्यागी सत्य मार्ग अपनाउनु। 5. जीवन रहन्जेल सत्य गुरु मार्गको अनुसरण गर्दै पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा सदा लीन रहनु। 6. आफूले प्राप्ति नगरेको तत्त्वलाई शब्द जलको व्याख्याले चित्त गर्न नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। 7. प्राणी हत्या हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। 8. राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रपतिको सङ्कीर्ण सोच नराख्नु। 9. सत्यगुरु मार्गको अनुसरण गर्दै आफू लगायत विश्वलाई लवन्वित गर्ने गर्व गर्नु। 11. सत्यलाई उपलब्ध भई गुरुमार्ग रूपले समस्त जगत प्राणीको निमित्त तत्त्व प्राप्त गर्नु। 11. चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शिलाहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। यो मैत्रीय 11वटा शिलाहरूसँगै सबै सङ्घहरूले आत्मसात गरी आफू लगायत समस्त प्राणीहरूको उद्धार गर्नु। यस सत्य मार्ग ज्ञानलाई सारले बोध गरून्। संसारिक वस्तु नाम यस कीर्तिको पछि अहङ्कारवश गुमालिएर मनुष्यले सादा आत्मामा मैत्री भाव राख्दै परात्माको स्मृतिमा स्वस्थ रही रहनु हो। लोकमा सत्य धर्मलाई पुन अनुष्ठान गर्न
युगौँको अन्तरालमा गुरुमार्गको अवतरण भएको छ। यस स्वर्णिम क्षणको बोध प्राणी एवं वनस्पतिले गरे चाहिँ दिन मनुष्यहरूले पनि क्लेश रहित हुँदै यस महामैत्री मार्गमा यथाशय धर्मलाभ गरून्। शव मैत्री मङ्गलम अस्तु तथास्तु।